या त प्रदेश प्रतिको वितृष्णा एकदमै बढेर जान्छ या त त्यसको समाधानका निम्ति नयाँ चुनावमा जानुपर्ने स्थिति हुन्छ जुन दुवै कुरा अहिले हाम्रो प्राथमिकतामा छैनन् मध्यावधिमा जाने पनि हाम्रो रुचि छैन र प्रदेश प्रति नै वितृष्णा बढोस् भन्ने पनि हामी चाहदैनौँ त्यसो भएको हुनाले चाहिँ नेपाली काङ्ग्रेसले एउटा जिम्मेवार भूमिका खेलोस् भन्ने हाम्रो प्रयास हुनेछ हामी उहाँहरूसँग संवादमा छौँ हामीले सम्पर्क गरिरहेका छौँ नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि र पहिलेदेखि नै हामीले उहाँहरूलाई भनेको त्यही थियो कि यहाँ जुन ढङ्गको शक्ति सन्तुलनको अवस्था छ निषेध गरेर जाने खालको बाटोमा नजाउँ उहाँहरूले निषेध गर्न कोसिस गर्नुभयो त्यसका लागि संविधान मिच्ने कामहरू भयो त्यसको परिणाम आज हामीले भोगिरहेका छौँ अब पनि त्यही बाटोमा जाने हो भने या त प्रदेशप्रतिको वितृष्णा एकदमै बढेर जान्छ या त त्यसको समाधानका निम्ति नयाँ चुनावमा जानुपर्ने स्थिति हुन्छ जुन दुवै कुरा अहिले हाम्रो प्राथमिकतामा छैनन् मध्यावधिमा जाने पनि हाम्रो रुचि छैन र प्रदेशप्रति नै वितृष्णा बढोस् भन्ने पनि हामी चाहँदैनौँ त्यसो भएको हुनाले चाहिँ नेपाली काङ्ग्रेसले एउटा जिम्मेवार भूमिका खेलोस् भन्ने हाम्रो प्रयास हुनेछ हामी उहाँहरूसँग संवादमा छौँ हामी प्रारम्भिक चरणको कुराकानीमा छौँ प्रदेशका साथीहरू कुराकानीमा हुनुहुन्छ अहिले नै त कुनै सङ्केत प्राप्त भएको छैन तर प्रदेशको हितका लागि र संविधानको रक्षाका लागि पनि त्यसो गर्नु चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो विश्वास हो